So hello guys, welcome back to my YouTube channel. It's me Chuki Tepcha. So guys, तपाईहरु ठिकै हुनुहुन्छ होला है सबैजना. सो गाइस आज चाहिँ म के देखाउनु छु भने मतलब के देखाउँछु भने चाहिँ हैन मेरो हलुका हैन अब यस्तो फुल राख्ने जग्गा चाहिँ अब रिपेयरिङ गर्नु छ किनभने अब फुल राख्ने जग्गा चाहिँ पुरै बाङ्गेर चाहिँ झर्नु आँटिरहेछ हो. सो त्यो बनाउँदै बनाउँदै हैन तपाईहरुलाई हैन अब बिफोर र आफ्टर चाहिँ कस्तो थियो भनेर देखाउँछु है. अनि हेर्दै गर्नुहोस् होला है.
सो हियर इज द फाइनल लुक्स हैन। यो चाहिँ मैले रिपेयरिङ गरेर बनाएको हो, रिपेयरिङ गरेर बनाएको किनभने पुरा बाङ्गेर जौन उठिसकेको थियो हो। इभन अब यो जलबेरा पनि हुन्थ्यो। दिस अल आर सकुलेन्ट। दिस इज लिलियम, दिस इज जलबेरा। यो चाहिँ भर्खर रोपेको जलबेरा। खासमा चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो हुन्छ यो जलबेरा चाहिँ, कलरफुल फ्लावर्सहरू हुन्छ है। सो दिस इज फेनोलप्सिस, अझै पनि भएको छैन प्रिपरेसन राम्रो। सो दिस अल आर सकुलेन्ट। यो चाहिँ सबै सकुलेन्टहरू हो। सो हियर इज द फाइनल लुक्स गाइज। अनि यो तलको चाहिँ मैले यो अर्किडको लागि हैन, यो कटुसको पत्ता भयो हैन, यो जुन चाहिँ बुस छ यो चाहिँ मतलब कुहाएर राखेको हो गाइस। आजको हैन दिनको चाहिँ अब यति नै भिडियो थियो हैन। अन्त मैले ज्यादा त्यति साह्रो लामो बनाउन सकेन है। अनि गाइस मलाई चाहिँ के भन्नु छ भने चाहिँ हैन, तपाईहरुकोबाट हैन अझै पनि माया र सपोर्ट चाहिरहेको छ है। अनि अब तपाईहरुकोबाट नि तपाईहरुले त दिनुहुन्छ हैन माया र सपोर्ट, अरु कसले दिने हैन। अन्त त्यही भएर चाहिँ मलाई चाहिँ माया र धेरै धेरै सपोर्ट चाहिरहेको छ तपाईहरुकोबाट। अनि मेरो च्यानलमा भिडियो अपडेट भइबस्छ हैन। तपाईहरुकोबाट यदि के सजेसन छ भने मलाई भनिदिनुस् होला हैन। अनि मेरो च्यानललाई चाहिँ गएर लाइक शेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। सो किप वाचिङ, थ्यांक यू, बाइ बाइ।